नमस्ते साथै स्वागत गर्न चाहन्छु पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानलमा र म हुँ क्रिस। सदाझै आज पनि उपस्थित भइसकेको छु एक नयाँ ट्युटोरियल लिएर। गएको भिडियोहरुमा हामीले पावरपोइन्ट प्रेजेन्टेसनको लागि चाहिने विभिन्न एनिमेटेड एलिमेन्ट्स र सर्टिफिकेटहरु डिजाइन गर्न सिक्यौं र आजको भिडियोमा हामी केही नयाँ डिजाइन सिक्ने छौं, केही नयाँ प्रेजेन्टेसनको बारेमा सिक्ने छौं र त्यो हो यो एनिमेटेड अटोमेटिक स्लाइड शो र यसलाई चाहिँ हामीले यसरी जम्प गर्न सक्छौं। जस्तै म फर्स्ट पेजमा जान चाहे भने मैले यहाँनिर क्लिक गरे मात्रै पनि हामी त्यहाँ पुग्न सक्छौं र यदि हामीले कुनै पनि प्रेजेन्टेसनमा ब्याक भएर हामीलाई फेरि शो गर्नु पर्यो भने चाहिँ हामी यसरी गर्न सक्छौं र एकदमै यो सजिलो छ र हामी यसरी यो हाइपरलिंक पनि आज कसरी लिंक गर्ने भनेर आजको भिडियोमा हामी सिक्ने छौं। र यदि तपाईहरुले पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोस् र यदि तपाईहरुसँग सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोस् र एक लाइक र शेयर पनि गर्न नबिर्सिनुहोस् भन्दै आजको क्लासतर्फ लागौं। अब हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेका छौं। सबैभन्दा पहिला तपाईले न्यू स्लाइड लिनुहोस्। म 5 वटा न्यू स्लाइड बनाउने छु यसरी र यसलाई तपाईले डिलिट गरिदिनुहोस्। यसपछि तपाईले यहाँनिर एउटा कलर प्यालेट सेट गर्न सक्नुहुनेछ सजिलोको लागि। म चाहिँ यो फाइलबाट लिने छु। मैले अलरेडी स्क्रिनशट गरेको छु। यदि तपाईहरुलाई त्यो थाहा छैन भने तपाई गुगलमा गएर colorco.com गर्नुभयो भने यो कलर कम्बिनेसनहरु चाहिँ एकदम राम्रोसँग यहाँनिर कलर प्यालेटहरु चाहिँ मिलाएर राखिएको हामीले पाउँछौं। सो मैले चाहिँ अलरेडी यहाँनिर स्क्रिनशट लिइसकेको छु र आज चाहिँ म यो कलर प्यालेटबाट म तपाईहरुलाई शो गर्ने छु र यसको चाहिँ मैले स्क्रिनशट अघि नै लिइसकेको छु र म यहाँबाट इन्सर्ट मात्रै गर्ने छु यो कलर प्यालेटलाई। ओके, म यहाँ राख्ने छु र यही अनुसार म यहाँनिर सेट गर्ने छु। त्यसको लागि तपाई राइट क्लिक गर्नुहोस् र फर्मेट ब्याकग्राउन्डमा जानुहोस्। त्यसपछि तपाईले यो कलर टुलमा गएर तपाईले मोर कलरमा गएर यो आइड्रप लिनुस् र यहाँनिर क्लिक गरिदिनुस्। त्यसपछि यो फिल हुनेछ यहाँनिर। त्यस्तैगरी तपाई दोस्रोमा जानुहोस् र फेरि तपाई कलरमा यो कलरमा जानुहोस् र यसरी नै तपाईले यो आइड्रप लिनुहोस् र क्लिक गरिदिनुहोस्। ओके, यति भइसकेपछि तपाईले यो कलर प्यालेटलाई डिलिट गरिदिन सक्नुहुन्छ। यो हामीलाई अब चाहिँदैन। यसपछि तपाई भ्यू मेनुमा जानुहोस् र यो गाइडलाई इनेबल गरिदिनुहोस् र त्यसपछि तपाईले आफ्नो सब्जेक्ट रिलेटेड आइकन्सहरु सेट गर्न सक्नुहुन्छ। म चाहिँ अहिले यहीको आइकन्सहरु युज गर्ने छु र आज विशेष गरी म वेदर सम्बन्धी बनाएर तपाईहरुलाई शो गर्ने छु। यसरी तपाईले यहाँ मिलाएर राख्नुहोस् र यसलाई सेलेक्ट गर्नुहोस् र यसको डिस्टेन्स तपाईले यहाँबाट मिलाउन सक्नुहुन्छ यो एलाइनमा गएर
डिस्ट्रिब्युट भर्टिकल गरिदिनुहोस्। त्यसपछि यो सेम डिस्टेन्समा आउनेछ र एलाइन टु लेफ्ट पनि गरिदिनुहोस्। त्यसपछि यो साइज पनि बराबरीमा आउनेछ। यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस् र सेपमा गएर तपाईँले यो ओभललाई लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यसको नो आउटलाइन गरिदिनुहोस् र अहिलेलाई तपाईँले यसलाई व्हाइट कलर दिनुहोस् र यसलाई तपाईँ डुप्लिकेट बनाउनुहोस्। यसको साइज चाहिँ अझै अलिक सानो गरिदिउँ हामी र यसलाई पनि तपाईँ सेप फर्मेटमा जानुहोस् र एलाइनमा गएर एलाइन टु लेफ्ट गरिदिनुहोस्। त्यस्तै गरी फेरि एलाइनमा गएर डिस्ट्रिब्युट टु भर्टिकल गरिदिनुहोस् र यसलाई टेम्पोररी ग्रुप पनि गरिदिनुहोस् र यसरी सार्न सक्नुहुन्छ तपाईँले। त्यसपछि तपाईँ यो आइकनहरूलाई कपी गरेर यसमा राखिदिनुहोस्। कन्ट्रोल की प्लस माउसको सहायताले यसलाई ड्र्याग गर्न पनि सक्नुहुन्छ तपाईँ यसरी र यसको साइजलाई केही रिड्युस गरिदिनुहोस् र तपाईँ यसलाई सबैलाई सेलेक्ट गर्नुहोस् र एलाइनमा गएर एलाइन टु सेन्टर गरिदिनुहोस् र यो सेन्टर पोइन्टमा आउनेछ। ओके, यति गरिसकेपछि तपाईँ यसलाई ग्रुप गरिदिनुहोस् र यो साइडमा ड्र्याग गरेर राखिदिनुहोस् र फेरि यसलाई अनग्रुप गरिदिनुहोस्। यसपछि तपाईँ इन्सर्टमा जानुहोस्, सेप र यो रेक्ट्याङ्गल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यसलाई सेन्ड ब्याकवर्ड गरिदिनुहोस् र यो आइकनलाई पनि अलि तपाईँले रिड्युस गरिदिनुहोस् यसको साइजलाई। कलर पनि तपाईँले यसमा गएर केही डिम गरिदिनुहोस् यसलाई। यसको पनि तपाईँ कलर व्हाइट गरिदिनुहोस्। यसपछि हामी यो आइकन्समा लिङ्क सेट गर्नेछौँ। त्यसको लागि तपाईँ राइट क्लिक गरेर लिङ्कमा जानुभए पनि भयो, नत्र भने तपाईँ इन्सर्टमा जानुहोस्। यदि तपाईँको रिबन सेट गर्नुभएको छ भनेदेखि यहाँबाट यो सर्टकट छ, यो इन्सर्ट लिङ्कमा क्लिक गर्नुहोस् र यसमा गएर तपाईँले दिस डकुमेन्ट गर्नुहोस्। अलरेडी दिस डकुमेन्टमै छ, दिस डकुमेन्टमा गर्नुहोस् र स्लाइड टाइटलमा जानुहोस् र यो चाहिँ हाम्रो स्लाइड नम्बर 6बाट सुरु हुन्छ यहाँनिर। ओके, यो स्लाइड नम्बर 6मा क्लिक गर्नुहोस् र ओके गरिदिनुहोस्। त्यस्तै गरी दोस्रोलाई सेलेक्ट गर्नुहोस् र लिङ्कमा जानुहोस्, स्लाइड टाइटलमा गएर नम्बर 7 सेलेक्ट गर्नुहोस्। यसलाई म केही छिटो गर्नेछु। ओके, यति गरिसकेपछि हामीले यसमा लिङ्क सेट गरिसकेका छौँ। यसलाई हामीले यसरी हेर्न सक्छौँ। यो जुन हाइपरलिङ्क हातको चिन्ह आइसकेको छ, यसमा हामीले क्लिक गऱ्यौँ भने यो पेजमा जान्छौँ। अहिले चाहिँ यो ब्ल्याङ्क छ, हामीले केही सेट गरेका छैनौँ र अब भने हामी यसलाई सेट गर्नेछौँ र यसलाई केही जुम आउट गर्नुहोस् र कन्ट्रोल कीलाई प्रेस गर्नुहोस् र माउसको सहायताले यसलाई ड्र्याग गर्नुहोस् र यसलाई लङ गरिदिनुहोस्, किनभने यो चाहिँ 5वटा स्लाइडमा मुभ हुनुपर्ने हुन्छ र फेरि जुम गर्नुहोस्। यसपछि तपाईँ यो सबैलाई सेलेक्ट गर्नुहोस् र कन्ट्रोल एक्स गर्नुहोस्, कट गर्नुहोस् र यो सेन्टरको स्लाइडमा जानुहोस् र पेस्ट गरिदिनुहोस् यसलाई। त्यसपछि तपाईँ यो सेन्टरको आइकन्सलाई सेलेक्ट गर्नुहोस् र ग्राफिक्समा गएर ग्राफिक्स फर्मेटमा गएर अर्थात् सेप फर्मेटमा पनि जान सक्नुहुन्छ अनि एलाइनमा जानुहोस् र एलाइन टु सेन्टर गरिदिनुहोस्। त्यसपछि तपाईँ यो रेक्ट्याङ्गललाई सेलेक्ट गर्नुहोस् र यसलाई पनि तपाईँ सेन्टर पोजिसनमा ल्याउनुहोस् र यसलाई पनि सेप फर्मेटमा गएर
रोटेटमा जानुहोस् र रोटेट राइट बाई 90 डिग्री गरिदिनुहोस् र एलाइनमा गएर एलाइन टु सेन्टर गरिदिनुहोस् र यसलाई यो पोइन्टसम्म तपाईले ड्र्याग गर्नुहोस् र टेम्पोररी तपाईले यो आइकनको ब्याकग्राउन्डलाई चेन्ज गरिदिनुहोस् कुनै कलर दिन सक्नुहुन्छ अहिलेलाई यो ग्रीन कलर सजिलोको लागि त्यसपछि तपाईं इन्सर्टमा जानुहोस् सेभ र यो ट्रायंगल लिनुहोस् र शिफ्ट की प्लस माउसको सहायताले यहाँ ड्र्याग गर्नुहोस् र यसको पनि सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिनुहोस् र रोटेटमा गएर फ्लिप भर्टिकल गरिदिनुहोस् र यसलाई केही रिड्युस गर्नुहोस् र यहाँनिर मिलाएर राखिदिनुहोस् र यसलाई सेन्ड ब्याकवर्ड गरिदिनुहोस् र यसको साइज अझै रिड्युस गर्नुहोस् र अफ गर्नुहोस् र कन्ट्रोल कीलाई प्रेस गर्नुहोस् र यो साइजलाई तपाईले केही बढाउन सक्नुहुनेछ यसरी त्यसपछि तपाईं यो ट्रायंगललाई सिलेक्ट गर्नुहोस् र यो रेक्ट्याङ्गललाई पनि सिलेक्ट गर्नुहोस् र मर्ज सेपमा गएर सब्ट्र्याक्ट गरिदिनुहोस् त्यसपछि हामीले यो सेप पाउने छौं यसपछि तपाईं यो रेक्ट्याङ्गलमा राइट क्लिक गर्नुहोस् र एडिट पोइन्टमा जानुहोस् र यो मिड पोइन्टमा क्लिक गर्नुहोस् र शिफ्ट कीलाई प्रेस गर्नुहोस् र यो साइडबाट तपाईले यसको साइजलाई ड्र्याग गर्नुहोस् र यसमा जानुहोस् र यसको साइज पनि तपाईं यो स्ट्रेट गरिदिनुहोस् यसलाई तपाईं केही अप गरिदिन सक्नुहुनेछ ओके यसपछि यो एकदमै परफेक्ट देखिएको छ र यसपछि तपाईं फेरि यसलाई कलर तपाईले चेन्ज गरिदिन सक्नुहुन्छ सेम व्हाइट कलर र यसलाई तपाईले ड्र्याग गरेर पहिलाकै स्थानमा राखिदिनुहोस् र यसलाई पनि तपाईले रोटेटमा गएर रोटेट राइट बाइ 90 डिग्री नै गरिदिनुहोस् र यसलाई मिडल गरिदिनुहोस् र पहिलाकै स्थानमा ब्याक गरिदिनुहोस् यसपछि तपाईले यो आइकनलाई सिलेक्ट गर्नुहोस् ओके यो भन्दा अगाडि चाहिँ तपाईले यो रेक्ट्याङ्गल र यो आइकनहरुलाई सिलेक्ट गर्नुहोस् पहिला र यो ब्रिङ टु फ्रन्ट गर्नुहोस् यसलाई चाहिँ त्यसपछि यो चाहिँ ब्याक हुनेछ यस र यसलाई चाहिँ तपाईले यहाँनिर सार्नुहोस् र यो जुन फर्स्ट आइकन छ यसलाई चाहिँ तपाईले ग्राफिक फर्मेटमा गएर नो फिल गरिदिनुहोस् यसलाई चाहिँ नो फिल गर्नलाई तपाई नबिर्सिनुहोस् र यसपछि चाहिँ तपाई फेरि सबैलाई सिलेक्ट गर्नुहोस् र अब चाहिँ तपाई कपी गर्नुहोस् र फर्स्ट स्लाइडमा जानुहोस् र यहाँनिर पेस्ट गरिदिनुहोस् यसपछि तपाईले यो अघि हामीले नो फिल गरेको आइकनलाई फिल अप गरिदिनुहोस् र यो आइकन्सलाई चाहिँ तपाईले ब्याक गरिदिनुहोस् सेम पोजिसनमा राख्नुहोस् र तपाई यसलाई स्लाइड अप गर्नुहोस् यसलाई सार्नुहोस् माथि र यो आइकनलाई तपाई नो फिल गरिदिनुहोस् र यसलाई तपाई अगाडि मुभ गर्नुहोस् यसपछि फेरि तपाईले सबैलाई सिलेक्ट गर्नुहोस् र कपी गर्नुहोस् र सेकेन्डमा जानुहोस् र फेरि यसमा पेस्ट गरिदिनुहोस् र यो फर्स्ट आइकनलाई फेरि ब्याक गरेर पहिलाकै पोजिसनमा राख्नुहोस् र यो आइकनलाई एक्टिभ गरिदिनुहोस् र फेरि तपाई सेकेन्डमा जानुहोस् अब र यो आइकनलाई अगाडि मुभ गर्नुहोस् र यो आइकनलाई चाहिँ तपाईले नो फिल गरिदिनुहोस् यसपछि पनि फेरि सबैलाई सिलेक्ट गर्नुहोस् र कपी गर्नुहोस् र यो नौ स्लाइडमा जानुहोस् र पेस्ट गरिदिनुहोस्
यसपछि तपाईँ फेरि यसलाई एक्टिभ गरिदिनुहोस् र यसलाई तपाईले ब्याक गरिदिनुहोस् र यसलाई पनि तपाईले स्लाइड डाउन गरिदिनुहोस् र यो आइकनलाई तपाईले अगाडि ल्याउनुहोस् र यसलाई नो फिल गरिदिनुहोस्। फेरि तपाईँ सबैलाई सेलेक्ट गर्नुहोस्, कपी गर्नुहोस् र लास्ट स्लाइडमा जानुहोस् र पेस्ट गरिदिनुहोस् र यसलाई तपाईले ब्याक टु सेम पहिलाको पोजिसनमा गरिदिनुहोस्, राखिदिनुहोस् र अघि हाइड गरेको आइकनलाई एक्टिभ गरिदिनुहोस् र यसलाई तपाईँ स्लाइड डाउन गर्नुहोस् र यसलाई अगाडि मुभ गर्नुहोस् र यसलाई नो फिल गरिदिनुहोस्। यति गरिसकेपछि हाम्रो डिजाइन लगभग कम्प्लिट भइसकेको छ। अब हामी यसलाई एउटा मात्रै काम बाँकी छ र त्यो हो अब हामी यसलाई एनिमेसन अर्थात् ट्रान्जिसन दिनेछौँ। त्यो ट्रान्जिसन चाहिँ हो तपाईँ ट्रान्जिसनमा जानुहोस् र यो मर्फ ट्रान्जिसन दिनुहोस्। तपाईले यो सबैलाई सेलेक्ट गरेर मर्फ ट्रान्जिसन दिन सक्नुहुन्छ यसरी र यसलाई तपाईले यसरी हेर्न पनि सक्नुहुनेछ। यसरी चाहिँ चेन्ज हुनेछ र यसको तपाईले यो टाइम ड्युरेसनलाई कम गरिदिनुहोस्। सबैलाई सेलेक्ट गर्नुहोस् र यो ड्युरेसन यहाँ चाहिँ 2 सेकेन्ड छ। यसलाई चाहिँ तपाईले घटाइदिनुहोस्, 50 मा राखिदिनुहोस्। फास्ट गर्नुहुन्छ भने 25 मा राखिदिनुहोस्, नभए 50 चाहिँ ठिकै हुन्छ। र हामी अब यसलाई चाहिँ यसरी हेर्न सक्छौँ। एरो कीले पनि तपाईँ युज गर्न सक्नुहुन्छ यसरी। यदि तपाईलाई एकैचोटि फर्स्ट पेजमा जानु पर्यो भने तपाईँ यसरी क्लिक गर्न सक्नुहुनेछ। र तपाईले यो आइकनको ब्याकग्राउन्ड कलर पनि तपाईले डिफ्रेन्ट कलर दिन सक्नुहुनेछ। त्यो चाहिँ तपाईले मिलाउनु होला। र यो एरियामा र यो स्लाइडमा चाहिँ तपाईले आफ्नो डिटेल्स लेख्न सक्नुहुनेछ। एकदमै आकर्षक तरिकाले हामीले प्रेजेन्ट गर्न सक्नेछौँ। मलाई आशा छ तपाईहरुलाई यो प्रेजेन्टेसन डिजाइन हेल्पफुल बन्यो। यदि तपाईहरुसँग सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोस् र एक लाइक र शेयर पनि गर्न नबिर्सिनुहोस् भन्दै आजको क्लासबाट बिदा हुन्छु। फेरि भेटौँला।